माननीय सभा महोदय, कर्णाली प्रदेशको आर्थिक ऐन अध्यादेशलाई विस्थापित गर्न बनेको ऐनलाई माथि छलफल गर्दै छौं। मैले अघि पनि विधेयकका सन्दर्भमा धेरै कुरा राखिसकेको छु। हामी समृद्धिको कुरा गर्छौं, तर हामीले छलफल गर्ने कुरा कति विषय बासी भइसकेका हुन्छन्। असारको महिना छलफल गर्नुपर्ने विषय आज छलफल गर्दैछौँ। मलाई लाग्छ विनियोजन विधेयक जे आयो, त्यो विनियोजन विधेयक आउने क्रममा त्यो विनियोजन विधेयकमा राखिएका बजेटहरूका स्रोतहरू कहाँबाट आउँछन्, के स्रोतहरू हुन्, ती स्रोतहरूलाई कार्यान्वयन गर्नका लागि के कार्यविधि बनाइन्छ, के विधि अपनाइन्छ, कानुन कस्तो बनाउने, यी विषयहरू राखेर आउने चाहिँ विधेयक हो यो। अब दोस्रो चौमासिक आइपुग्दाखेरि मैले अघि भने जस्तो विनियोजन विधेयक भनेको अध्यादेश मार्फत आयो, छलफल फागुनको 24 गते गर्दैछौँ र यो पास हुने पास पनि भइसक्यो, तर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजममाथि अहिले बल्ल छलफल गर्दैछौँ। अब अपेक्षा के होला हाम्रो, बासी कुराको ताजा जवाब पाउने हाम्रो चाहिँ नि हाम्रो अपेक्षा छ। त्यो बेला सरकार एउटा थियो, छलफल एउटा चरणमा हामीले अघि एउटा मन्त्रीज्यूले जवाब दिनुभयो, त्यो जवाफमा त्यो विषय त थिएन, समय सान्दर्भिक त थिएन, अध्यादेशमाथि छलफल हुने क्रममा हामीले केही बाटो एउटा ढोका त खोलिदिएका थियौँ, बजेट त प्रस्तुत भएको थियो, बजेट के भन्छ विचाराधीन थियो संसदमा, संविधानले व्यवस्था गरेको अनुसार पनि त्यो पारित हुने ठाउँहरू नहुँदा एउटा ठाउँ छँदै थियो एक तिहाई ल्याउने चालु खर्चका लागि, तर सबै ढोका आफैले सरकारले बन्द गरेर हठातमा संसदको अन्त्य गरेर बजेट ल्यायो। नियत के हो, त्यो नियतले के काम भए आजसम्म हामी देखिसकेका छौँ। विनियोजन विधेयक भनेको अघि मैले भने जस्तै त्यो धुजा धुजा के फ्याङ्ला फ्याङ्ला कहाँ भएर कहाँ पुगिसक्यो, अब त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बारेमा अहिले छलफल गर्दैछौँ। जवाब दिने मन्त्री पनि त्यो बेला रातारात चाहिँ के भन्छ अन्त्य गरेर के भन्छ अध्यादेशबाट बजेट ल्याउने मन्त्री हुनुहुन्न। अब जवाफ हामीले त कल्पना गरे जस्तो जवाब होला, संसदीय परम्परा अनुसारको जवाब त आउने नै होला, अपेक्षा यति गरौँ। वास्तवमा हामीले जे त्यहाँ अपेक्षा गरेका छौँ, यति करोड उठ्ने चाहिँ के भन्छ हाम्रो चाहिँ प्रदेशको चाहिँ रेभेन्यू उठ्ने हिसाब गरेका छौँ, आजसम्म मलाई लाग्छ आधा पनि भएको छैन होला, भएको छैन जस्तो देखिन्छ, हुने अपेक्षा पनि छैन। अनि हामीले करका दायराहरूको विषयमा छलफल गर्दाखेरि करका दायराहरू के हुन्, हामीले जनता यसै पनि तिनवटा तहका सरकारका करहरूले गर्दा दिक्क भएका छन्, त्यहीमध्ये अहिले कर थोपर्ने कुरा आज हामीले गऱ्यौँ भने त्यो कति सान्दर्भिक हुन्छ, कति त्यो लयमा जान्छ, कर्णालीका लागि कति राम्रो कुरा हुन्छ, कर्णालीका मान्छे हाम्रो दलको नेताले भने जस्तो विकास गर्ने होइन विकास खाने बाटोमा लागे जनताका लागि कति त्यो भायबल हुन्छ, यो हिसाबले पनि हामीले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। छलफल गर्दैछौँ एउटा कुरा, काम भइसक्यो अर्कोतिर, आज हामी फेरि पनि यसलाई यो मेकानिजम कन्ट्रोल गरौँ, हामी के भन्छौँ अनियमितलाई का विषयमा केही कुरा बन्देज लगाउँ, के गरौँ, यो छलफलका लागि छलफल गर्दैछौँ। माननीय सभापति महोदय, हामीले एउटा परम्परालाई बाट चाहिँ सबै विषयहरू पारित गर्नुपर्ने, अगाडि जानुपर्ने यो विषय भएको हुनाले हामी छलफलको माध्यमबाट यहाँ सहभागी छौँ। तथापि हामीले गर्न खोजेका विषयहरू मैले अघि पनि कुरा राखेँ, वास्तवमा हाइटेक नर्सरीले कति प्रतिशत चाहिँ के भन्छ हाम्रो चाहिँ कर्णालीको पैसा बाहिर जान रोक्यो, हामीले त्यो ट्याक्स कति ल्याउँदाखेरि लाग्ने कुरालाई कति रोक्यौँ, अरू के भन्छ हामीले ऐन पनि पारित गरेका छौँ, लेबलिङ गर्नका लागि ठुलो ठुलै एकदम के भन्छ छलफल चलेको थियो कर्णालीको अर्ग्यानिक चिजबिजलाई लेबलिङ गरेर पठाउनका लागि, त्यो कति प्रतिशत हामीले पठायौँ र के आम्दानी गऱ्यौँ, यी विषय त हामीले छलफल गर्नु यो बेला छलफल गर्नुपर्ने विषय हो नि। वास्तवमा यी छलफल होइन, छलफलका लागि छलफल र वास्तवमा अब यसलाई नियमित गरिदिने प्रक्रिया मात्रै यो आजको छलफलको हामीलाई विषयवस्तु जस्तो लाग्छ। हामी साँच्चै कर्णाली बनाउने, कर्णालीलाई उमो लगाउने, कर्णाली बनाउनका लागि लाग्ने सोच्ने हो भने वास्तवमा हामी यो पूर्ववत मान्यता जे छन् नि, हामीले एकपटक सरकारमा गयो भने त्यो छोड्दै नछोड्ने, त्यो त्यहाँ पुगिसकेपछि कसरी हुन्छ त्यसलाई आफ्नो ठाउँतिर र आफ्नो भूगोलतिर मात्र तान्ने प्रवृत्तिको जब अन्त्य गर्न सक्दैनौँ, तब हामीले यी अध्यादेशमाथिका छलफल, विनियोजन विधेयकमाथिका छलफल, कर्णाली प्रदेशको आर्थिक ऐनका विषयमाथिका छलफल फगत हुनेछन्। यस कारणले हामी सबैभन्दा पहिला
हामीले एउटा संकल्प गरौँ, तपाईँ हामीले सम्पर्क गरौँ, यो उसबाट कर्णाली प्रदेश हामीले बनाउने हो, त्यस कारण हामी यहाँ भेला भएका छौँ, यहाँ निर्वाचित भएर आएका छौँ र हामी करिब करिब कार्यकालको अन्तिमतिर पनि छौँ। त्यस कारणले अन्तिम समय जहिले पनि अन्तिम हुँदैन, जति बेला हामीले प्रयास गर्दा त्यो कुरा सचिन सक्छ, सम्भव छ। यो कामका लागि, सकारात्मक प्रयासका लागि मैले यो सरकारलाई, सरकारका मान्य मन्त्रीलाई अनुरोध गरेर बिदा अनुमति चाहन्छु। धन्यवाद।